नमस्ते। मानिसले बिहा गर्छ, बिहा गर्नुपर्छ, बिहा गरिन्छ, बिहा गर्ने चलन थियो, अहिले पनि छ। बिहा सम्बन्धी कानुन छ, प्रक्रिया छन्, बिहाका रीति प्रचलन छन्। ती सबै कुराहरू जोडेर हामीले अदालतमा चाहिँ बिहाको बारेमा तपाईँहरूलाई म सेयर गर्न गइरहेको हुँ। अदालतमा कसरी बिहा हुन्छ, अदालतमा बिहा गर्ने प्रक्रिया के छ, अदालतमा बिहा गर्नु पूर्व के गर्नुपर्छ, अथवा कस्तो अवस्थाको बिहालाई मात्रै वैधता प्राप्त हुन्छ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अथवा अदालतमा बिहा सम्बन्धी कुरा चाहिँ अदालतमा बिहा, दर्ता बिहा, हामीले यसरी बुझ्नुपर्छ। अदालतमा बिहा, दर्ता बिहा, अदालतमा बिहा 20 वर्ष पारी हुने बिहा, अदालतमा बिहा नाता नपर्नेसँगको बिहा, अदालतमा बिहा हाड नाता नपर्ने भन्दा टाढाकोसँग नाता नपर्ने टाढाकोसँग बिहा, अदालतमा बिहा आपसी सहमति भई अब बिहा गर्न योग्य वरवधुले जोडिने कुरासँग गर्ने बिहा, अदालतमा बिहा कानुनी बिहा। अब यसो भन्दै गर्दाखेरि साबिक पुरानो नेपालको कानुनलाई हेर्ने हो भने सिडिओ कार्यालयबाट बिहा दर्ता हुन्थ्यो, जिल्ला प्रशासन कार्यालयमा अथवा सिडिओ कार्यालयमा दर्ता गराउने चलन थियो। त्यो प्रावधान हटेर नेपालको देवानी संहिताले यो कुरा चाहिँ जिल्ला अदालतलाई तोकेको अवस्था छ। अथवा नेपालको राजदूतावास अथवा वाणिज्य दूतावासमा निवेदन दिई दर्ता गर्ने प्रावधान पनि छ। यसरी अदालत बिहाका लागि निवेदन दिने, बिहा दर्ता हुने र नहुने निर्णय गर्ने, बिहा दर्ता गर्ने र बिहाको प्रदान गर्ने कुरा चाहिँ अदालतमा रहन्छ र त्यो अदालतले बिहा गरिदिने प्रक्रियाको बारेमा तपाईँसँग सेयर गर्न गइरहेको छु। अब दर्ताद्वारा त्यो बिहालाई, अदालतमा हुने बिहालाई दर्ताद्वारा बिहा गर्ने कार्यविधि भनिन्छ अथवा दर्ता बिहा भनिन्छ। त्यो कार्यविधि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुनै पुरुष र महिलाले दर्ताद्वारा बिहा गर्न चाहेमा त्यो प्रक्रिया पुरा गर्नुपर्छ भनेको देवानी संहिताको दफा 77, दफा 700, देवानी कार्यविधि नियमावलीको दफा 62 हामीले जान्नै पर्छ। तपाईँलाई फेरि पनि पुनः ताजगी गराउँछु। देवानी संहिताको दफा 77, दफा 700, देवानी कार्यविधि नियमावलीको दफा 62 यति जान्नुभयो भने, त्यति हेर्नुभयो भने दर्ता बिहा, अदालती बिहाको बारेमा जान्नुहुन्छ। त्यो गर्नलाई नाम, थर, ठेगाना, पेसा, बाबु बाजे बजेको नाम, अघि बिहा भए नभएको, बिहा भएको वैवाहिक सम्बन्ध अन्त्य भएको पेपर, कम्तीमा 2 जना साक्षी, निवेदन दिनका लागि पुरुष र महिला दुवै निवेदन दिनु अघि सम्बन्धित जिल्लामा कम्तीमा 15 दिनदेखि बसेको हुनुपर्ने कुरा, विदेशी तथा विदेशी नेपाली नागरिकले नेपालमा बिहा गर्दा निजले आफ्नो नागरिकता रहेको मुलुकको कानुन बमोजिम निर्धारण गरेको सक्षमता, योग्यता र शर्त पालन गर्नुपर्ने कुराको यकिन भएको हुनुपर्छ। विदेशी नागरिकले आफ्नो देशको कानुन बमोजिम बिहा गर्न योग्य, सक्षम भएको कुराको सो घोषणा गरी आफ्नो देशको बिहा सम्बन्धी कानुन नेपाली अनुवाद गरी प्रतिलिपि पेश गर्नुपर्छ। त्यो निवेदन जाँचबुझ गर्दा ठिक लागेमा मात्रै हुन्छ। बिहाका लागि परेको निवेदन अदालतले हेर्छ, त्यसको गम्भीरता बुझ्छ, सहमति पत्र लाई पनि हेर्छ। त्यो गर्नलाई अदालतमा एउटा सहमति पेपर बिहा दर्ता गरी पाऊँ भनेर एउटा सहमति पेपर पनि बनाउँछौँ र बिहा पेपर पनि तयार गरिदिएर, दर्ता पेपर पनि तयार गरिदिएर पुनः राखिदिने गर्छौँ। र त्यो सबै उनीहरूले सिग्नेचर गर्नुपर्छ, साँची राख्ने, ठेगाना राख्ने, सबै कुरा खुल्ने, माथि मैले उल्लेख गरेका विषयहरू सबै खुल्नुपर्छ। सहमति तयार भएपछि त्यो सहमतिलाई प्रमाणित गर्नुपर्छ, सही छाप गराउनुपर्छ। त्यो भनेको दफा 79 देवानी कार्यविधि नियमावलीको 62। त्यो दुईटै कुरा भइसकेपछि बिहा दर्ता किताबमा दर्ता गर्नुपर्छ र त्यो कुरा गर्नुभन्दा पहिले त्यो निवेदन न्यायाधीशकामा गएर न्यायाधीशकामा जाँचबुझ गराउनुपर्छ। न्यायाधीशले ठिक छ भने त्यसको अगाडि प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेस कम्प्लिट गरिसकेपछि हुन्छ। बिहा दर्ता किताब दर्तागरी बिहा गर्ने पक्ष साँचीको हस्ताक्षर सही छाप समेत गराउनुपर्छ र दर्ता त्यो गरिसकेपछि दर्ता प्रमाणपत्र दिइन्छ। त्यो भनेको बिहा दर्ता गरिसकेपछि सम्बन्धित अधिकारीले बिहा दर्ताका पक्षलाई नेपाल सरकारले तोकिदिएको बमोजिमको ढाँचामा एउटा बिहा प्रमाणपत्र तयार हुन्छ, त्यो प्रमाणपत्र दिन्छ। त्यो दफा 80 देवानी कार्यविधि नियमावलीको 62। त्यो कुरा भइसकेपछि अदालतमा बिहा हुन्छ। तर हामीले कानुनमा भने जस्तो सजिलो छ या छैन बिहा दर्ता बिहा गर्न। हामीलाई के कुरा अनौठो लाग्छ भने र अनौठो मान्नु हुँदैन, तर के हो भने
अदालतमा म बिहा गर्न योग्य छु, बिहा गरिदिने निकाय तपाईँ हो, मेरा यी प्रमाणहरू छन्, म बिहा गर्न आएको छु भनेर केटा र केटीले बिहा गर्न मन्जुरी गरे कानुनको शर्तमा भने उनीहरूको सम्पूर्ण प्रक्रिया पुरा गरिसकेर आइसकेपछि आउनुभन्दा अगाडिको लिति कुरा हेरौँ। सर्जीबिन गर्ने, 15 दिन बसेको नाता नपर्ने कुरा, 15 दिन अगाडि बसेको कुरा, विदेशबाट आएको कुरा, विदेशमा अर्को बिहा गरेको छैन भन्ने कुरा, त्यो प्रक्रिया मिलाउनै गाह्रो छ। कतिपय देशमा बिहा सम्बन्धी कानुन एउटा कल्चर छ, चर्चमा गएर बिहे गर्ने, धार्मिक स्थलमा बिहे गर्ने चलन छ, त्यहीँको रेकर्ड हेर्ने चलन छ, त्यही प्रकारको पद्धतिबाट बिहा हुन्छ, त्यसको कानुन प्रक्रियाहरू एउटा परम्परा छ। त्यस्तो अवस्थामा बिहा कानुनको प्रक्रिया ल्याउन नसक्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले कहिलेकाहीँ न्यायाधीशमा सनक चढ्छ, उनीहरूको बिहा गरिदिनुहोस्, मैले किन गरिदिने, किन सिग्नेचर गर्ने भनेर सनक चढेको पनि देखिएको छ। त्यो नगरिदिए राम्रो हुन्छ, किनभने भोलि कमी कमजोरी गराइरहेछ भने मुख्य दोषी त जो बिहा गर्नेछन् उनीहरूकै हुनेछ। त्यो त उनीहरू बिहा गर्ने सम्बन्धित निकाय नै अदालतमा गएर आइसकेपछि अन्त किन जाने, कहाँ जाने उनीहरूले? त्यसको क्वेसनको उत्तर वास्तवमा जटिल छ, न्यायालयमै गाह्रो छ, गल्तीको अवस्था छ। तर के हो भने पब्लिकले जसले गर्न सक्छ, जसले पहुँच पुर्याउन सक्छ, जसले सबै चिज खर्च गर्न सक्छ, सबै ल्याउन सक्छ, उसको त हुने नै भयो। तर जो मान्छे ल्याउन सक्दैन, जो मान्छे जेन्युन छ, जेन्युन भएर पनि श्रीमान श्रीमती स्वीकार्नलाई पाऊँ भनेर भन्दाखेरि श्रीमती स्वीकार्न पाउँदिनस् भन्न सक्ने अधिकार चाहिँ सायद न्यायालयलाई पनि हुँदैन कि भन्ने ठाउँ छ। बरु ती प्रक्रिया पुर्याउन यति दिनभित्रमा प्रक्रिया पुर्याउनु होला अथवा त्यसको जवाब दिएपछि तपाईँ हुनुहोला भनेर त्यो थिचाएर चाहिँ उनीहरूलाई बिहाको प्रोसेसमा लानुपर्ने हुन्छ। तर मिनिमम रिक्वायरमेन्ट प्रक्रिया पुर्याएर, तर मैले बिहा गर्दा चाहिँ सबै चिजै लिए भनेर चाहिँ न्यायालयले भनिदिने गरेको अवस्था सिर्जना हुन्छ, जसले गर्दा श्रीमान श्रीमती जस्तै उमेर पुगेको छ, केटीले केटासँग गएको छ, केटाकेटीले लिएर आएको छ, अब घरमा जाउँ मार्छन्, उसँग बिहा गराइदिँदैनन्, उनीहरू दुईजना मन परापर छन्, सक्षम छन्, कानुनले चाहिँ उनीहरूको स्वतन्त्रताको उपयोग गर्न पाएका छन्, तिनीहरूले हामीलाई बिहा गरिदिउँ भन्दाखेरि त्योले भन्ने हो र ऊ कुन देशको नागरिक, उसको नागरिकता, उसको एज, उसको नाता नपर्ने कुरा प्रमाणित भइसकेपछि त उनीहरूले बिहा गर्न पाउनु त पऱ्यो नि। त्यो कुरा चाहिँ नबुझेको हो कि अथवा कानुनको कुरालाई कानुनमा जे छ त्यही कुरा गर्न खोजेर चाहिँ स्मार्टेज देखाउन खोजे हो कि कस्तो लाग्छ कहिलेकाहीँ। तर कहिलेकाहीँ फेरि कानुन न्यायाधीशहरूले न्यायमूर्तिहरूले राम्रो गरेको पनि अवस्था छ। यति ल्याइदिनुहोस् न, यसरी ल्याउन सकिन्छ, उहाँहरूले सम्झाएर बुझाएर गरिदिएको अवस्था छ। ऊ त उसको कसरी बिहा गर्ने कुरा अदालतमा भित्र पस्दाखेरि ढाँटेर पस्ने कि नढाँटी पस्ने भन्ने कुराको सिर्जना कहिलेकाहीँ बिहा दर्ता बिहामा हुन्छ। अदालतमा जे छ त्यो कुरा नढाँटी म बिहा गर्न योग्य छु भनेर जाने कि यो कुरा चाहिँ अदालतले मान्दैन, त्यो कुरा चाहिँ ढाँटौँ, यो कुरा चाहिँ लिएर छिरेर जाउँ भन्ने अवस्था पनि सिर्जना भएको अवस्था देखिन्छ। यी कुरालाई हटाउनलाई बिहा दर्ता बिहा चाहिँ एउटा लिगल प्रोसिड्युरको एउटा प्रक्रिया मात्रै हो। उसले बिहा दर्ताको प्रमाणपत्र लिने ठाउँ अदालत हो। भोलि उसले गलत गरेर गल्ती गरेमा हो त्यहाँनिर चाहिँ टाइट गर्नुपर्छ। गल्ती गर्यो र तिमीले गरेको गल्तीको सजाय चाहिँ पछि तिमीले भोग्छौ, त्यस कारणले हामीलाई ढाँट्यो भने तिमीलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुनै कागज डकुमेन्ट प्रक्रिया पुरा गरिदिएर बिहा गर्न योग्य व्यक्तिलाई इजिली सजिलै बिहा गरिदिने व्यवस्था चाहिँ गरिदिनुपर्छ। नभए त्यसले के फाइदा हुन्छ भने समाजमा बिहा गर्न योग्य मान्छेहरू फ्रस्ट्रेसन हुँदैनन्, बिहा गर्ने ठाउँ त्यहाँ गएर बिहा गर्न पाउँछु भन्ने हुन्छ। तर अदालतमा आउँदाखेरि कर्मचारीदेखि लिएर वकिल, कानुन व्यवसायीदेखि लिएर न्यायाधीशदेखि लिएर वडा कार्यालयदेखि लिएर साँचीसम्मलाई त्यो एकदमै रिक्वेस्ट गर्नुपर्ने अनि राजस्व खर्चहरू बढ्नुपर्ने त्यो अवस्था चाहिँ राम्रो होइन। बिहा गर्ने मान्छेले अदालतमा लाग्ने दस्तुर तिरिसकेर सामान्य आफ्ना डकुमेन्ट पुरा गरिसकेर नाता नपर्ने र आफ्नो ठेगानाहरू खुल्ने डकुमेन्ट कागज प्रमाणहरू हेरिसकेपछि बिहा गर्न दिनुपर्ने हुनुपर्छ भन्ने चाहिँ मेरो तर्क मात्रै हो, यो अरू अन्यथा होइन। तर बिहा गर्दाखेरि मान्छेले झमेला पाउने हो कि बिहा गर्नलाई पाउने हो
त्यो कुराको चाहिँ अलिकति अवस्था कता कता नमिलेको अथवा कता कता एकदम प्रक्रियामुखी अनि प्रक्रिया गर्दा चाहिँ ढाँट्नुपर्ने अवस्था सिर्जना हुन्छ कहिलेकाहीँ चाहिँ वडामा कार्यालयमा जाँदाखेरि म नबुझी गर्दिनँ भन्ने त्यहीँ दुःख दिने साँच्चीले म तपाईँहरूको बिहा गरेको साँच्ची भोलि मलाई मुद्दा पर्छ कारबाही पर्छ भरे ढाँट्नुभयो भने के हुन्छ भनेर साँच्चीको कुरा अनि कानुन व्यवस्थालाई तपाईँको फाइल मुद्दा सम्पूर्ण कुरा गरिदिने प्रोसेस गरिदिने बढाइदिने मलाई लाग्ने खर्चहरू दिनुपर्छ ठिक छ काम गर्ने मान्छेले दाम त लिन्छ त्यसमा पनि अनर्थ त भएन तर त्यहाँ आएर अल्मलिनु पर्ने कुरा त्यस पछाडि अदालतमा गएर त्यसमाथि पनि शङ्का गर्ने पनि कुरा अब कुन चिज के हो भन्ने कुरा र कुन चिज कहाँ जाँदा कसरी एभाइलेबल हुन्छ भन्ने कुरा कि यसरी गरेर आफै पाइन्छ यो गिल तिरेपछि पाइन्छ आफै हुन्छ भनेर भनिदिनु पर्यो होइन भने त्यो पक्षलाई दुःख दिएर चाहिँ बिहा गर्न आएको कि कहाँ गएर चाहिँ फस्न आएको जस्तो अवस्था सिर्जना हुनु चाहिँ राम्रो हुँदैन कहिलेकाहीँ त्यो भएको अवस्था देखिन्छ तर कहिलेकाहीँ चाहिँ फेरि साह्रै मधुर किसिमले साँच्चै अदालतमै बिहा गर्नुपर्छ जस्तो पनि देखिन्छ त्यस कारणले कमी कमजोरीलाई सुधार्नुपर्छ र राम्रा पक्षलाई यथास्थितिमा राखेर अझै राम्रो गर्नुपर्छ बिहा सम्बन्धीको कुरा चाहिँ कानुनले योग्य व्यक्ति बिहा गर्न मन्जुरी भइसकेपछि र नातामा नपरेपछि र उसको ठेगानाका सबै कुराहरू खेलिसकेपछि उसको देशमा बिहा गरिसकेपछि श्रीमानलाई गर्ने बिहा को भनेको कानुनको केही अवस्थाहरू त्यहाँको अथवा कल्चर संस्कारको कुरा को बारेमा उसै मार्फत लिएर ब्रिफिङ गराएर त्यही कुरा उसलाई टेकाएर भोलि गलत रहेछ भने उसले भोग्छ नि त्यसमा त्यो गरिसकेपछि उसैलाई सो घोषणा गराएर बिहा गरिदिए हुने अवस्था सिर्जना हुनुपर्छ भन्ने लाग्छ यस कारणले बिहा सम्बन्धी कानुनको कुरा अगाडि मैले सेयर गरेँ मेरो आफ्ना कुराहरू पनि तपाईँलाई राखेँ केही अप्ठ्यारा केही जटिलताको बारेमा पनि सेयर गरेँ त्यस्तो नभए राम्रो हुन्थ्यो भन्ने हो तर जे जसो भयो भने अदालती बिहामा राम्रो हुन्छ किनभने कानुनी बिहा भनेको दर्ताद्वारा बिहा भनेको सबभन्दा राम्रो उत्कृष्ट किनभने मन परिसकेर व्यवहार बुझिसकेपछि सम्पूर्ण कुराहरू बुझिसकेपछि हामी अब कानुनी रूपमा लिगल्ली अब एकअर्कालाई बाइन्डिङ हौँ भन्ने कुरा चाहिँ अथवा बिलिभर्स हौँ भन्ने कुरा चाहिँ राम्रो कुरा हो राम्रो पक्ष हो त्यसमा केही प्रक्रियागत कमी कमजोरी सुधार्नुपर्छ अरू सबै राम्रो छ र अदालतमा हुने बिहाको बारेमा मैले तपाईँलाई यति जानकारी गराएँ नमस्ते।